आजको भिडियोमा हामी क्यास बुकमा कसरी इन्ट्री गर्ने भनेर हेर्न जाँदैछौँ। सबभन्दा पहिलो सुरु तपाईँले क्यास बुकको बारेमा बुझ्नुपर्ने कुरा भने के हो भने क्यास बुक भनेको चाहिँ क्यास ट्रान्जेक्सनहरू रेकर्ड गर्ने बुक हो। क्यासको ट्रान्जेक्सनको लागि छुट्टै एउटा बुक बनाउनु जरुरी हुन्छ, जसलाई चाहिँ क्यास बुक भनेर भनिन्छ। थोरै थोरै ट्रान्जेक्सनहरूको लागि चाहिँ यस्तो रजिस्टरै बनाउन जरुरी छैन। सिम्पली लेजर नर्मल लेजरले हुन्छ भनेदेखि क्यासको धेरै कारोबार हुने भएको कारणले गर्दा क्यासको ट्रान्जेक्सनहरूको लागि चाहिँ एउटा छुट्टै बुकै तयार गरिन्छ। त्यही बुकलाई नै क्यास बुक भनिन्छ अथवा डेबुक भनिन्छ अथवा क्यास एकाउन्ट पनि भनिन्छ। यदि हामी कतै एकाउन्टेन्ट भएर काम गर्न जान्छौँ भनेदेखि त्यस्तो अवस्थामा सबैभन्दा पहिलो काम भनेको हाम्रो डेबुकमा ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गरेर राख्ने हो। मैले चाहिँ यो भिडियोमा तपाईँले प्र्याक्टिकली कसरी चाहिँ ट्रान्जेक्सनहरू आउँछन् र कसरी चाहिँ रेकर्ड गरेर राखिन्छ भनेर तपाईँले यहाँनिर एउटा स्याम्पल रेकर्ड गरेर देखाउँदैछु। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो सुरु हेरौँ। यो चाहिँ वैशाख 2 गतेको ट्रान्जेक्सन रहेको छ। यसरी वैशाख 2 गते भएको कारोबारलाई चाहिँ बोसले यसरी लेखेर दियो। अब यसरी लेखेर दिइसकेपछि यो ट्रान्जेक्सनलाई अब हामीले कसरी रेकर्ड गरेर राख्ने डेबुकमा। डेबुकको चाहिँ मैले यहाँ तपाईँलाई कपीमा एउटा फर्मेट बनाएर देखाइरहेको छु। तपाईँले यहाँ चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र अब सबभन्दा पहिलो ट्रान्जेक्सन छ अघिल्लो दिनको बाँकी रकम। अघिल्लो दिनको बाँकी भनेको चाहिँ हामीले यहाँ डेबुकमा आएर ब्यालेन्स बिडी भनेर रेकर्ड गरेर राख्नुपर्ने हुन्छ। र डेबुकमा तपाईँले यहाँनिर डेट राख्नुहोस्। अब यो भनेको चाहिँ हाम्रो वैशाख 2 गते छ, त्यो वैशाख 2 गतेको डेट भयो। र यहाँनिर ब्यालेन्स बिडी राख्ने कति छ हाम्रो ब्यालेन्स बिडी 50,000 छ। यसलाई चाहिँ हामीले यहाँ 50,000 राख्यौँ। अर्को चाहिँ 2 नम्बरको ट्रान्जेक्सन छ ब्याङ्क खाताबाट निकालिएको रकम 1 लाख भनेपछि 1 लाख चाहिँ हामीले ब्याङ्क खाताबाट निकालेका छौँ। डेबुकमा चाहिँ हामीले जहिले पनि क्यासको मात्रै हिसाब राख्ने। यो हाम्रो सिङ्गल कोलम क्यास बुक पनि हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले इन्ट्रीहरूलाई चाहिँ कन्ट्रा इन्ट्री भनेर इन्ट्री गर्नुपर्ने आवश्यकता हुँदैन। तपाईँको यहाँनिर क्यास र ब्याङ्क दुईटै कोलम भएको छ, डबल कोलम अथवा ट्रिपल कोलम क्यास बुक हो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मात्रै हामीले कन्ट्रा इन्ट्री राख्ने। यसमा चाहिँ हामीले जस्ट सिम्पल क्यास बुक भएको कारणले गर्दाखेरि क्यास कहाँबाट आयो यो साइडमा राख्ने डेबिट साइडमा, र क्यास कता गयो त्यो हामीले क्रेडिट साइडमा राख्ने। यसलाई चाहिँ पेमेन्ट पनि भन्यो अथवा यसलाई क्रेडिट साइड पनि भन्न सकिन्छ। अब यहाँनिर चाहिँ ब्याङ्क खाताबाट निकालिएको रकम 1 लाख भनेर चाहिँ 1 लाख ब्याङ्क खाताबाट निकालेको छ। र त्यो 1 लाख रुपियाँ चाहिँ हामीले यहाँनिर क्यासको एकाउन्टमा 1 लाख रुपियाँ आयो। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई टु क्यासको एकाउन्टमा आयो। तर कहाँबाट आयो भने चाहिँ हाम्रो ब्याङ्क एकाउन्टबाट आयो। त्यो र यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट राखिदियो। 1 लाख रुपियाँ ब्याङ्क खाताबाट हाम्रो क्यास खातामा आयो। यसमा चाहिँ हामीले क्यासको मात्र ट्रान्जेक्सन राख्ने हो। क्यास खातामा क्यास बुकमा हामीले चाहिँ क्यासको मात्रै ट्रान्जेक्सन राख्ने हो। कति कहाँबाट कति आयो र कहाँ गयो त्यति मात्रै ध्यान दिनुपर्ने हुन्छ। अरू कुरा चाहिँ हामीले ध्यान दिन जरुरी छैन। र त्यसै गरी अर्को छ हाम्रो राम सप्लायर्सलाई भुक्तानी। यहाँ देख्न सक्नुहुन्छ। र 3 नम्बरमा राम सप्लायर्सलाई भुक्तानी गरेको रकम 1,25,000 भनेको छ। यो चाहिँ अब राम सप्लायर्सबाट हामीले उधार सामान लिएको थियो। अब त्यसलाई चाहिँ हामीले चाहिँ भुक्तानी गरिरहेका छौँ भनेपछि यहाँ अब डेट त त्यही हो वैशाख 2 गते। र यहाँनिर चाहिँ बाई कसलाई भुक्तानी गरेको हामीले राम सप्लायर्सलाई भुक्तानी गरेका छौँ 1,25,000 अनि यसरी भयो। अनि अर्को हाम्रो ट्रान्जेक्सन छ गाडीमा डिजल हालेको। गाडीमा 5,000 डिजल हालेको छ। यो भनेको हाम्रो क्यास खर्च भयो। भाइ अब डिजल हालेको छ, यसलाई चाहिँ अफिसको गाडीमा डिजल हालेपछि अफिस एक्सपेन्सेस भनेर यसरी यहाँनिर अफिस एक्सपेन्सेस भनेर राख्ने। र एमाउन्ट यहाँ
यसरी राखिदिने। त्यसै गरी अर्को हाम्रो छ 5 नम्बरको ट्रान्जेक्सन छ, यो चाहिँ खाजा खर्च। यो भनेको यो पनि हाम्रो खर्च भयो। खर्च भन्ने बित्तिकै हामीले पेमेन्टमा राखिदिने हो। खाजा खर्चलाई यसलाई रिफ्रेसमेन्ट एक्सपेन्सेस भनेर राखिदिँदा हुन्छ, अथवा खाजा खर्च भन्ने भनेर चाहिँ अब बुझिने भाषामा राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले नर्मल ल्याङ्ग्वेज जुन चलन चल्तीको भाषामा राख्न चाहनुहुन्छ भने तपाईँले त्यही किसिमले यहाँ राख्न सक्नुहुन्छ। तर एकाउन्टको भाषामा चाहिँ तपाईँले यसरी राख्न पनि सक्नुहुन्छ। रेकर्ड चाहिँ तपाईँको बोसले चाहिँ बुझ्न सक्नु पर्यो, त्यही किसिमले चाहिँ राखिदिन पर्ने हुन्छ। त्यसै गरी अब गाडीको ड्राइभरले हेर्ने पेस्की दिएको छ। यो पेस्की भनेको एडभान्स दिएको हो। एडभान्स दिइसकेपछि हेर्नेरी गएर यसलाई चाहिँ अब हामीले चाहिँ प्रिपेड स्यालेरीमा राख्ने। प्रिपेड स्यालेरीमा राख्ने। प्रिपेड स्यालेरी हाम्रो 10,000 रहेको छ। अब यति भइसकेपछि हाम्रो सबै ट्रान्जेक्सन इन्ट्री भइसकेको छ। यो दुईवटा गर्दाखेरि चाहिँ हाम्रो कति हो, 1,50,000 हुन आयो। टोटल गर्ने यहाँ टोटल छ 1,50,000 इन भयो। यहाँ टोटल गरौँ 1,50,000। अब 9,000 चाहिँ बाँकी छ। बाँकी भएकोलाई चाहिँ ब्यालेन्स सिडी भन्ने। यो चाहिँ क्लोजिङ, त्यो दिनमा सबै कारोबार सकेर अन्तिममा कति बाँकी रहेको छ त्यो एमाउन्टलाई चाहिँ यसरी क्लोजिङ ब्यालेन्स भन्ने। अब यसरी भइसकेपछि यो दिनको कारोबार सक्यो। त्यही किसिमले चाहिँ कारोबार सुरु हुन्छ। त्यही किसिमले कारोबार चाहिँ रोटेसन भइरहेको छ। ध्यान दिनुपर्ने कुरा यता जस क्यास कति आयो, कहाँबाट आयो त्यो राख्ने। यसमा चाहिँ तपाईँले यो साइडमा चाहिँ क्यास कति पेमेन्ट गर्नुभयो, कति बाहिर गयो र कसलाई पेमेन्ट गर्नुभयो, कुन टपिकमा कुन हेडमा पेमेन्ट गर्नुभयो, त्यो यति राखेर तपाईँसँग कति क्यास ब्यालेन्स बाँकी छ यति चाहिँ तपाईँले डेबुकमा यसरी इन्ट्री गर्न जान्नुभयो भनेदेखि चाहिँ एकाउन्टेन्टको जबको पहिलो स्टेप चाहिँ एकाउन्टेन्ट ट्रेनिङको पहिलो स्टेप चाहिँ तपाईँले जान्नुभयो। हुन्छ, आजलाई यति नै। धन्यवाद।